Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. संसद सचिवालयकी कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोपमा सभामुखबाट कृष्णबहादुर महराले राजीनामा दिएपछि उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेको पनि पद धरापमा परेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपसभामुखले पनि राजीनामा दिएर नयाँ प्रक्रिया सुरु गर्न सहज हुने निष्कर्ष निकाल्दै यस विषयमा छलफल सुरु गरेको छ। संविधानमा पनि सभामुख र उपसभामुख एउटै पार्टीको हुन नपाउने व्यवस्था भएका कारण उपसभामुखको राजीनामा आए प्रक्रिया सहज हुने निष्कर्षमा नेकपा पुगेको हो। नेकपा संसदीय दलका उपनेता एवं पूर्व सभामुख सुभाष चन्द्र नेवाङले कानूनमा सभामुखसँगै उपसभामुखले पनि राजीनामा दिने व्यवस्था भएको बताएका छन्। महराले उपसभामुखलाई सम्बोधन गर्दै मङ्गलबार राजीनामा दिएका थिए। राजीनामामा प्रयोग गरेको शब्दलाई लिएर विवाद भएपछि महराले बुधबार दिउँसो दोस्रो राजीनामा पत्र बुझाएका छन्। दोस्रो राजीनामा पत्रमा पनि महराले उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेलाई नै सम्बोधन गरेका छन्। सभामुखले जुन ठाउँमा उपसभामुखलाई सम्बोधन गर्दै राजीनामा दिनुभयो त्यही ठाउँमा उपसभामुखले सभामुखलाई सम्बोधन गर्दै राजीनामा दिने कानुनी व्यवस्था छ। उपनेता नेवाङले कुरा गर्दै भने यदि उपसभामुखले चाहनुभयो भने राजीनामा दिनलाई समस्या छैन। नेता नेवाङले उपसभामुखले राजीनामा दिने व्यवस्था मात्रै सुझाएनन्, त्यसपछिको प्रक्रियाबारे पनि खुलस्त पारे। उनले उपसभामुखले दिएको राजीनामा संसद सचिवालयमा दर्ता गर्ने र संसद चलेका बेला संसदमा रहेका ज्येष्ठ सदस्यले उक्त राजीनामा पढेर सुनाउने व्यवस्था रहेको स्मरण गराए। उपनेता नेवाङको यो भनाइले सत्तारूढ दल नेकपा उपसभामुखको राजीनामा चाहन्छ भन्ने देखिन्छ। यता उपसभामुखको सचिवालयले भने उपसभामुखले तत्काल राजीनामा दिनेबारे नसोचेको बताएको छ। सांसदहरूलाई विदेश भ्रमणदेखि अन्य नियमित खालका काम गर्नका लागि पनि उपसभामुखको भूमिका रहने भएकाले तत्काल राजीनामा सम्भव नभएको बताएको छ। संविधानको धारा र नियमावलीमा कुरा मिल्दैन, सचिवालयका एक सदस्यले कुरा गर्दै भने। सभामुखले राजीनामा कसलाई बुझाउने भन्ने कुरा कानुनमा स्पष्ट छैन, त्यसैले राजीनामाबारे सोचिएको छैन, उनले भने।